होप फेमिली ट्रस्टमा स्पेशलाइज्ड अडपसन एजेन्सीको उद्घाटन गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. कालेबुङ जिल्ला गठन भए यता पूर्ण जिल्लाको निम्ति आधारभूत आवश्यकतामा काम अघि बढिरहेको छ। प्रत्येक जिल्लामा हुने स्पेसियल एडप्सन एजेन्सी सञ्चालन केन्द्र यसभन्दा अघि भए कालेबुङको निम्ति भएको थिएन। जिल्ला प्रशासनको सक्रियतामा होप फ्यामिली ट्रस्टमा उक्त केन्द्र शुक्रबारदेखि सञ्चालनमा आएको छ। जिल्लापाल बाला सुब्रमण्यम टी, जिल्ला परिवार कल्याण अधिकारी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा उक्त केन्द्रको उद्घाटन गरिएको हो। शुक्रबारबाट नवजात बेसारा शिशुहरूको निम्ति सुविधायुक्त केन्द्रको यसरी थालनी गरिएको छ। आमा बाबा पत्ता नलाएका अनि बेसारा टुहुरा शिशुहरूको निम्ति यो केन्द्रले काम गर्ने भएको जनाइएको छ। यो केन्द्रमा 10 शिशुहरूको देखरेख गर्ने सरकारी अनुमति प्राप्त भएको छ। सरकारको लागतमा होप फ्यामिली ट्रस्टले यो केन्द्रको सञ्चालन गर्ने भएको छ। यो केन्द्रको विभिन्न औपचारिकताबारे डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसर दिचेन निमा भुटियाले जानकारी गराएकी छन्। यो केन्द्र सञ्चालन हेतु 10 स्थानीय बेरोजगारहरूले सरकारी नियम अनुरूप रोजगार पाएको पनि होप फ्यामिली ट्रस्टका संस्थापक किरण छेत्रीले बताएका छन्। आफ्नो केन्द्रमा सरकारले उक्त केन्द्र स्थापित गरिदिएकोमा जिल्ला प्रशासनप्रति आभार पनि जनाएका छन्। संयोजक सोलामीले उक्त केन्द्रबारे अधिक जानकारी दिएकी छन्। नमस्कार, म डिचेन निमा भुटिया, डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसर, अफिस अफ द डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ। आज चाहिँ यहाँ हामी सबैजना होप फ्यामिली ट्रस्ट प्रिमताम रोड कालिम्पोङमा इनोग्रेसन अफ सा स्पेसलाइज्ड अडप्सन एजेन्सी भनिन्छ त्यसको लागि हामी सबै यहाँ भेला भइरहेको छौँ। र हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ सरले काइन्डली यो ओकेजनमा चाहिँ इनोग्रेसनको लागि इन्भिटेसन एक्सेप्ट गर्नु भएर यो सा चाहिँ आज 23 अगस्त 2024 डिएम कालिम्पोङको थ्रु इनोग्रेसन भयो। र यो स्पेसलाइज्ड अडप्सन एजेन्सी भनेका चाहिँ के हो मेनली भन्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा यो चाहिँ जन्मेकोदेखि 6 वर्षसम्मको नानीहरूको लागि मात्रै हो। यो चाहिँ कस्तो नानीहरूको लागि हो भन्दा अङ्ग्रेजीमा भन्नु हो भने अर्फन, जसको मातापिता छैन, कोही रिलेटिभहरू पनि छैन, कसैले पनि त्यो जिम्मा लिने नानी छैन। अर्फनको मतलब पनि डिफ्रेन्ट क्याटेगोरिज हुन्छ, पुरै अर्फन, कोही सेमी अर्फन हुन्छ, र त्यहाँदेखि हाम्रो अब्यान्डन्ड। अब्यान्डन्ड भनेपछि चाहिँ जो आमाले चाहिँ जन्म दिएपछि त्यो नानीलाई छोडेर गएको। र थर्ड क्याटेगोरी छ सरेन्डर्ड, यस्तो आमाहरू जसले चाहिँ आफ्नो नानी म राख्नु चाहदिनँ र म चाहिँ सरेन्डर गर्नु चाहन्छु भन्ने, त्यो नानीहरूको लागि चाहिँ इच एन्ड एभ्री डिस्ट्रिक्टमा सुप्रिम कोर्टको अर्डर छ। अगस्त 30 तारिकभित्र हाम्रो पुरा भारतमा सबै जिल्लामा एउटा सा खोलिनु नै पर्छ। त्यो भएको खण्डमा चाहिँ हाम्रो यहाँ डाइरेक्टर चिल्ड्रेन्स होम होप फ्यामिली ट्रस्टको डाइरेक्टर किरण छेत्रीज्यूले एक्सेप्ट गर्नुभयो। उहाँले एकदमै इच्छा गर्नुभयो कि यो म एकदम इच्छुक छु, म डेडिकेट गर्छु मेरो लाइफ नानीहरूको लागि, गरि नै रहेको छु, र चाहिँ यो साको लागि पनि म अफर एक्सेप्ट गर्छु भनेर। यो चाहिँ दुई प्रकारको सा हुन्छ, गभर्मेन्ट सा र एनजिओ रन सा हुन्छ। सो हाम्रो कालिम्पोङका चाहिँ एनजिओ रन सा हो जुन चाहिँ होप फ्यामिली ट्रस्टले चलाउनु थाल्यो। र यहाँको रेक्रुटमेन्ट प्रोसेसहरू सबै थ्रु द
एनजिओ नै भयो, यो गभर्मेन्टको नभएको कारणले यो गभर्मेन्टको थ्रुबाट भएको होइन। यहाँ 10 स्टाफको रिक्रुटमेन्ट भयो, तर एज पर गभर्मेन्ट नर्म्स नै भएको यो रिक्रुटमेन्ट। यो एडभर्टिजमेन्ट पेपरमा निस्केको थियो, जो जसले अप्लाई गर्यो सबैलाई यहाँ इन्टरभ्यूमा बोलायो, सबैको मार्कसिट एकाडेमिक क्वालिफिकेसनहरू चेक भयो र त्यो इन्टरभ्यू भयो, कम्प्युटर टेस्ट भयो, इन्टरभ्यू भयो। जुन प्रकारले सबै गभर्मेन्ट कार्यालयमा भइरहेको छ रिक्रुटमेन्ट, त्यही हिसाबले नै यहाँ पनि रिक्रुटमेन्ट भएर चाहिँ 10 स्टाफ अपोइन्ट भएर जोइन पनि गरिसकेको छ। र यहाँ नानीहरू कस्तो टाइपको आउँछ भन्दाखेरि चाहिँ जोसुकैले जतासुकैबाट ल्याएर हुँदैन, तपाईँहरूले डाइरेक्टली यहाँ ल्याउनु पाउनुहुन्न। तपाईँहरूले यो चाहिँ चाइल्ड वेलफेयर कमिटी, हाम्रो अफिसमा हामी सबैसँगै बस्छौँ, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट, सोसियल वेलफेयर सेक्सन, अफिस अफ द डिस्ट्रिक्ट म्याजिस्ट्रेट, ओल्ड होटल चिमाल, जस्ट नियर क्याफे कालिम्पोङ, प्यारामाउन्ट स्कुल छ हाम्रो अफिस, त्यहाँ चाहिँ हामीसँगै चाइल्ड वेलफेयर कमिटी चेयरपर्सन र 4 मेम्बर्स बस्नुहुन्छ। उहाँहरूको अर्डरमा मात्रै नानीलाई यहाँ राख्नु पाइन्छ। जस्ट एनी आउटसाइडरले आएर नानी राखिदिनु भनेर चाहिँ यहाँ पाउँदैन। र यो नानीहरू चाहिँ कस्तो हुन्छ भन्दा, यो चाहिँ लिगली अडप्सनको लागि हो। यहाँ पहिल्यै होप फ्यामिली ट्रस्टले जब खोल्नुभयो, उहाँको एउटा डक्युमेन्टमा उहाँले साइन गर्नु पर्यो, बुझाउनु पर्यो डिपार्टमेन्टमा, जहाँ चाहिँ उहाँले त्यहाँ लेखेको छ कि म चाहिँ एकदमै विलिङ छु मेरो होममा आउने नानीहरू, जो जसलाई मेरो सामा राख्छ नानीहरू, उनीहरूलाई चाहिँ म अडप्सनको लागि प्लेस गर्छु भनेर। र यो अडप्सन भनेपछि कोही मान्छे आएर यहाँ डाइरेक्टली होपमा आएर मलाई नानी चाहिरहेको छ मलाई दिनुहोस् भन्नु पाइँदैन। यो चाहिँ एउटा गभर्मेन्टको प्रोसेस छ अडप्सनको, सबै रेगुलर तपाईँहरूले यो नर्म्स फलो गर्नुभएपछि मात्रै नानी पाउनुहुन्छ। र तपाईँहरू सबै वेलकम हुनुहुन्छ, जो अडप्सनको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ। हामी खुसी छौँ कि आजको दिनमा कालिम्पोङ टाउनमा पनि धेरैजनाले चाल पाइसक्नु भएको छ कि अडप्सन हाम्रो अफिसको थ्रुबाट हुन्छ, र धेरैजना आइसक्नु भयो इन्क्वायरीको लागि र रेजिस्ट्रेसनको लागि पनि आइसक्नु भएको छ। सबै हाम्रो अफिसबाट हामी हेल्प गरिदिन्छौँ। यो चाहिँ एउटा लिगल प्रोसेस हो, जुन चाहिँ नानीलाई एउटा भेरिफिकेसनको बाद, धेरैवटा भेरिफिकेसन्सको बाद, आमा बाउको ब्याकग्राउन्डदेखिको लिएर नेबर्सहरूबाट फिडब्याक लिएर, पुलिस भेरिफिकेसन लिएर, आमा बाउको हेल्थको सर्टिफिकेटहरू सबै लिएर, त्यसको बाद मात्रै तपाईँहरूले नानी पाउनुहुन्छ। नानी कस्तो प्रकारले पाउनुहुन्छ, तपाईँहरूले आफ्नो एज अनुसार पाउनुहुन्छ। आमा र बाबाको एज जोडिन्छ र टोटल एज हेरेर तपाईँहरूले न्यू बर्न पाउनुहुन्छ कि 2 पाउनुहुन्छ कि 3 अबभ पाउनुहुन्छ कि 8-18 पाउनुहुन्छ कि, त्यो सबै आमा र बाउको एज टोटल गरेर कम्पोजिट एज भन्छ त्यसलाई, त्यो हिसाबले मात्रै तपाईँहरूले नानी पाउनुहुन्छ। र त्यसको लागि हाम्रो अलरेडी धेरैवटा एप्लिकेसन्स भइसकेको छ हाम्रो डिस्ट्रिक्टमा। र यो साको नानीहरू चाहिँ हो यो प्रकारले पोर्टलमा एन्ट्री हुन्छ, यो एउटा अनलाइन पोर्टल हो। यो होइन कि अफिसमा आउनु भएर तपाईँले फर्म भर्नु भएर चाहिँ म नानी अडप्ट गर्छु भनेर तपाईँले पाउनुहुन्न। यो तपाईँहरूले अनलाइन अप्लाई गर्नुपर्छ र अनलाइनमा तपाईँलाई तपाईँलाई तिनवटा अप्सन दिन्छ। तपाईँले तपाईँको हिसाबले कुन चाहिँ जेन्डरको नानी चाहियो, छोरा कि छोरी, गोरो कि अलिकति है ब्राउनिस स्किन कलरदेखिको लिएर सबै हिसाबले, कुन चाहिँ डिस्ट्रिक्टबाट चाहियो तपाईँलाई चाहियो, कुन चाहिँ स्टेटबाट तपाईँलाई नानी चाहियो भनेर पनि तपाईँले अप्सन भेट्नुहुन्छ त्यो पोर्टलमा। र बिफोर कन्क्लुडिङ है म भन्न चाहन्छु कि अडप्सन भनेको मतलब आज आएर तपाईँले नानी भोलि नै 1 पाउनु हुँदैन। नाउ द गभर्मेन्ट हेज बिकम भेरी स्ट्रिक्ट रिगार्डिङ अडप्सन। गभर्मेन्टले किन चाहिँ स्ट्रिक्ट गरेको, फर द सेफ्टी अफ द चाइल्ड गभर्मेन्टले स्ट्रिक्ट गरेको छ। तपाईँले है आजदेखि अगाडि चाहिँ होपमा एनजिओको सा हाम्रो नखुलुन्जेलसम्म चाहिँ हाम्रो यहाँ नानी सरेन्डम भएको छ, अब्यान्डन पनि भएको छ। सो नानी सरेन्डर अब्यान्डन अर्फन भन्दा पनि अब्यान्डन र सरेन्डरको केसेस थियो, र त्यो नानीहरू सबैलाई आफ्नै जिल्लामा साना भएको कारणले यो नानीहरूलाई सबै जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार जहाँ भेकेन्सी हुन्छ, हामीले हाम्रै टिम र
with the help of the district hospital. CMH sir le duita nurse dinu huncha hamro team bada dui jana janu huncha and with the help of the police escort pani SP sir SP madam le police escort pani dinu huncha ra tyo escort logera chai bairoko jilla Jalpaiguri jahan already sa functioning thyo Jalpaiguri Kuch Bihar Alipurdwar ma nani haru purai rakheko thyu ra aba hami khushi chhau ki aba ainda dekhin hamro yahi nani haru rakhnu paincha ra eura क्लियर छ कि सामा एउटा युनिटमा 10 जना नानी मात्रै राख्न पाइन्छ यो हैन कि एउटा कोटा छ फर 1 युनिट 10 चिल्ड्रन सो फर नाउ होपले एउटा युनिट बाट स्टार्ट गर्दै छ र 10 जना नानी चाहिँ हाम्रो यहाँ राख्न पाइन्छ र अडप्सन को प्रोसेस चाहिँ अब हाम्रो जिल्ला 2017 मा फर्म भएको र हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट चाहिँ 2019 देखि फंक्शन भएको र त्यसको अगाडि चाहिँ जुन चाहिँ यो अडप्सन प्रोसेसहरु हुँदै थियो यो चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्ट बाट किनभने हामी दार्जिलिङ सँग थियौ र यो सबै दार्जिलिङमा अलरेडी थियो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट अंडर द ऑफिस अफ द डिस्ट्रिक्ट मजिस्ट्रेट र त्यहाँबाट नानीहरुको लागि अडप्सन प्रोसेस हुँदै थियो अनि यो हाम्रो अफिस चाहिँ प्रिङताम रोडमा छ अनि तपाईहरुलाई केही जानकारी साको जानकारी सा भनेको थियो स्पेशलाइज अडप्सन एजेन्सी हो तपाईहरुलाई यसको बारेमा केही जानकारी जान्नु छ या के उयो छ इन्फर्मेसन लिनु छ भने चाहिँ तपाईहरुले चाहिँ यहाँ हाम्रो अफिसमा फिजिकली आउन सक्नुहुन्छ मसँग बात गर्न सक्नुहुन्छ सबैलाई नमस्ते आज म तपाईहरुलाई एउटा सानो जानकारी दिन चाहन्छु होप फ्यामिली ट्रस्टमा चाहिँ स्पेशल अडप्सन एजेन्सी थ्रु वेस्ट बंगाल गभर्नमेन्ट सोशल वेलफेयर डिपार्टमेन्टको फाइनेन्सियल सहयोगद्वारा चाहिँ हामीले सुरु गर्न गइराखेको छौँ अनि म विशेष गरी डिस्ट्रिक्ट मजिस्ट्रेट अनि सोसल वेलफेयर डिपार्टमेन्ट स्पेसली डिएसडब्ल्यू म्याम डिसेन म्यामलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूको सहयोग र उहाँहरूको प्रयासले गर्दाखेरि चाहिँ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ अब सानो जिरोदेखि लिएर सिक्स इयर्स ओल्डको जुनै पनि नानीहरू जो चाहिँ एबन्डेन्ट छ जो चाहिँ गाह्रोमा छ उनीहरूलाई चाहिँ अब एउटा एडप्सनमा दिन चाहन्छ भने चाहिँ अब हो फ्यामिली चाहिँ एउटा माध्यम बनेको छ अनि एउटा खुसीको कुरो चाहिँ के भन्दाखेरि 10 जना बहिनीहरूले पनि यो काम गर्ने एउटा मौका पायो जो चाहिँ गभर्मेन्ट एउटा एपोइन्ट भएर चाहिँ उहाँहरू काम गर्ने मौका पाएको छ हाम्रो बिचमा बहिनी सोलोमी कोअर्डिनेटर हुनुहुन्छ उहाँ चाहिँ यो साहको सम्पूर्ण नेतृत्व चाहिँ उहाँले निभाउनेछ अनि हामी खुसी छौँ हामीले एउटा क्यापेबल साको एउटा लिडर पाएको छौँ अनि तर एउटा जानकारी जे जति पनि छ यो सबै गभर्मेन्ट प्रोसिडियरबाट नै हुनेछ र हुन्छ यो हाम्रो आफ्नो आफ्नो व्यक्तिगत प्रोसेसबाट चाहिँ हुँदैन हो फ्यामिलीबाट चाहिँ हुँदैन तर जे जति पनि छ गभर्मेन्टकै प्रोसिडियरबाट नै हुनेछ त्यसको बारेमा पछाडि तपाईँले हाम्रो सोलोमी बहिनीलाई चाहिँ तपाईँले सोध्नु सक्नुहुन्छ उहाँले कसरी गर्नुपर्ने यो प्रोसेसहरू उहाँले तपाईँहरूलाई सिकाउनुहुनेछ धेरै धन्यवाद